हेलो एन्ड नमस्ते हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। योभन्दा पहिलेको भिडियोमा चाहिँ मैले हाइड्रोजन ग्यासको सहायताले बेलुनलाई चाहिँ कसरी आकाशमा उडाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु। र आज चाहिँ त्यही हाइड्रोजन ग्यासले भरिएको बेलुन चाहिँ कतिको डेन्जरस हुन्छ त, कति खतरनाक हुन्छ त भन्ने विषयमा चाहिँ म भिडियो बनाउन जाँदैछु। सबैभन्दा पहिला चाहिँ म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि यो भिडियोमा देखाइएका कुनै पनि गतिविधिहरूलाई घरमा दोहोऱ्याउने कोसिस नगर्नुहोला, किनकि आजको भिडियो एकदमै धेरै खतरनाक अनि बवाल हुनेवाला छ। सबैभन्दा पहिला चाहिँ हामीले हाइड्रोजन ग्यास बनाउँछौँ अनि त्यसपछि चाहिँ हामीले त्यो कति डेन्जरस छ, त्यो कति खतरनाक छ त भन्ने कुरा हेर्नेछौँ है त। ल हाइड्रोजन ग्यास बनाउनका लागि चाहिँ हाम्रो सुरुमा बोतल चाहिन्छ अनि बोतलमा चाहिँ अलिकति पानी राखौँ। यति पानी भयो हाम्रो जति पनि पुग्छ। अनि त्यसपछि चाहिँ हामीलाई चाहिन्छ यो कास्टिक सोडा चाहिन्छ अनि हामीलाई चाहिन्छ यो एल्युमिनियम फोइल भए पनि हुन्छ, नत्र पनि हजुरसँग दबाईको पत्ता छ भने दबाईको पत्ताले पनि काम गर्छ है।